मन्दिर यही थियो एकछिन पूजाआजा भयो अब हामी जान्छौँ ओम साईराम चुम फेरि आऊ बनाना खान्छ पुन्टी अब जानुपर्छ यही हो बाबाको मन्दिर अति राम्रो छ पिस छ यो जङ्गल भएको ठाउँमा छ अनि बिचमा चाहिँ बाबाको मन्दिर छ अनि यो चाहिँ खोइरमको फ्याक्ट्री हो यो चाहिँ मन्दिर हो मेरो फ्यामिली चाहिँ यतै छ पछि आउँदैछ के छ दिदी हेलमेटमै छ सो आउनुहोस् जाउँ अब मेरो स्कुटी पनि घाममा सेकिएको छ यहाँ है दुईजना जानु मिल्दैन ल तपाईँ आउने ल म लिन आउँछु है ल दिदी चाहिँ हेर्दै आउनुहुन्छ है किन भन्दाखेरि स्कुटीमा अट्दैन यतातिर शीतल छ म मेरो यतै बस्छुस् म चाहिँ दिदीलाई गरेर लिन आइहालेँ ल दिदी आउनुभयो अब दिदीलाई पनि जाउँ घाममा कति हो छ ए आउनु बस्नु बस्नु आज पूजाआजा पनि भयो अब चाहिँ हामी जाँदै मम्मीलाई छोडेर आएँ पहिला पछि फेरि दिदीले लिन आयो के कहाँ यो आउँदैछ है गाडी चाहिँ ल ल है अब आइसक्यो होला है त्यही हो ल मम्मी यहाँ बस्नु बाटो अप्ठ्यारो छ छिटोबाट यतैबाट जाउँ यहाँको ट्राफिक पर्खिन सकिँदैन कच्ची बाटोबाट गएको ठिक हो म त त्यही हुन्छ कि यहाँ यो बाइक गाडीहरूलाई चलाउन सक्छु चलाउ भाइ चलाउन सक्दैनौ घरमै बस्छ ट्याक्सी चाहिँ एउटा होइन दि अब कहाँ हाल्नु ट्राफिक छ गाइज है त्यहाँदेखि चाहिँ बाइक हाल्नु पऱ्यो सोच्नु पऱ्यो नत्र कहाँ बस्ने गाइज खोल्दै हुन्थ्यो ट्राफिक किन काठमाडौँको जाम गाडी यति जाम हुन्छ कि पुरै छोड्नुहोस् यार बेलुका त आधी घन्टासम्म नै बस्नु हुन्छ भने थ्याङ्क गड सरपसको जाम गाइस सरपसको जाम है एकदमै ठुलो हुन्छ हौ बिकज यता बासबारीबाट आउनु पुरै भन्छ कि तसँगले जाउँ न आउँछ त आज हेडसेट थिएँ सक्रापस टु चाबेल रोड अब कल गर्छु भनेर कल पनि गरेको छैन अब खोइ के गर्ने अब एटिएम के जाम भयो तरिका हेलो गाइज बल्ल काम सक्यो मतलब खासै रस्ता थिएन सबैले इजी हुन्थ्यो बिकज प्राइभेट ब्याङ्क हो है प्राइभेट ब्याङ्कमा कामहरू गर्नुको लागि इजी नै हुन्छ सो आई हेभ डन माई वर्क्स एन्ड नाउ वी आर डिपार्ट फर आवर होम सो दिस इज तपाईँ कारखाना इट्स कम्प्लिटली चेन्ज बिफोर इट वाज डिफ्रेन्ट एन्ड नाउ इट्स डिफ्रेन्ट सो अब चाहिँ हामी घरेर जाँदैछौँ पछि अब मजाले खानासाना खाउँ हल्का मेरो अफिसियल कामहरू पनि छ मलाई बिएफएसको लागि अपोइन्टमेन्ट लिनु छ केही डकुमेन्ट्सहरू डाउनलोड गर्नुपर्ने छ पुरै पेपर्सहरू कन्सेन्ट फर्महरू सो दिस इज तपाईँ काममा इट्स कम्प्लिटली चेन्ज पहिला एकदम राम्रो थियो अहिले खासै राम्रो छैन गाइस
एकदम ट्राफिक हुन्थ्यो अहिले चाहिँ ओभरहेड क्रसिङ पनि त्यहाँ राखेर छ अब पहिला चाहिँ एकदम यहाँ धुलो धुवा फोहोर थियो अहिले चाहिँ भने एकदम हल्का के अरे बाटोहरू बनाएका छन् फराकिलो भएको छ सो आज दिदीसँग के मेरो बाटो दिदी मम्मी भान्जी 4 जनाको त्यो थियो मन्दिरमा पूजा आजा थियो गएर आयौँ बाबालाई भेटेर आयौँ सो अब चाहिँ हामी अर्को ठाउँतिर जाँदैछौँ आज यसो सानो सानो अझै कामहरू छ त्यसको लागि जाँदैछौँ यसलाई के भन्छ त्यसलाई यो ठाउँमा खै इस्तेफा मात्रै भन्छ भने बुद्ध इस्तेफा भन्छ यहाँ है एकदमै अमिलो खानुमा लाग्यो यस घाममा है आज मलाई हिँड्यो छ्या हिँडेको छु यहाँ त पानीपुरी पकाउँछ पानीपुरी खाउँ हो पानीपुरी खान आउनेहरूको बाबु भएको बेलामा धेरै खाने अति राख्थ्यो बाबु इन्डियाको पानीपुरी खायो ठुलो के हो यो अब जानु पर्ला घरतिर है भोक लागिसक्यो खाना पनि रेडी छ होला पानीपुरी खाएर टन्न गयो अस्ति इन्डियामा गएर खानु पऱ्यो भनेको इन्डियन प्योर पानीपुरी पानी पाउँदैन पाउँथ्यो त्यहाँ पनि त्यहाँबाट रखाइदियो कहाँ जाने सो वाटेबाट गाइस है घर आइयो अब एकछिन बस्छु खाना खान्छु त्यो फेरि मेरो हल्का प्याकिङहरू छ टेस्ट गर्छु कति रह्यो कि पिरो भएर अति खाएको प्यास लागेकोले कसरी निस्क्यो पानी कालुको पनि पानी सुयो Please don't forget to subscribe my channel and press the bell icon.